सलोम सलोम सबै इस्राएल भाइ बहिनीलाई सलोम। जो नेपालमा हुनुहुन्छ, आज परमेश्वर यहोवाले आफ्नो मल्किसदिक पासाइमा शपथ राख्नेको भन्नुभएको थियो र 7मा दिन जो परमेश्वर यहोवाले बनाउनु भएको हो, मल्किसदिक पासाइमा 7मा दिन शपथ राख्नेको हुकुम दिनुभएको छ र 7मा दिन हुकुममा शपथ कसरी राख्ने भन्ने कुरा आज हामी सबै इस्राएल भाइ बहिनीलाई बताउन गइरहेका छौँ। सलोम। शपथ प्रार्थना। सृजनार परमेश्वरको सच्चा नाम यहोवा, योड हे वाव हे यहोवा। मुक्तिदेताको सच्चा नाम यशुआ, योड हे शीन वाव हे यशुआ। सुरुको प्रार्थना। यदि तिमी विश्राम दिन शपथलाई अशुद्ध नगरी परमेश्वर यहोवाको कदुस शपथ दिनमा आफ्नो इच्छा पूरा गर्नको कोसिस नगरी अनि विश्राम दिनलाई आनन्दको दिन अनि परमेश्वर यहोवाले कदुस बनाउनु भएको दिन सम्झेर माने, यदि तिमी परमेश्वर यहोवाको सम्मान गरेर त्यो दिन आफ्नो मार्गमा नचली आफ्नो इच्छा पूरा नगरी अनि आफ्नो ही कुरा नबोली, त्यसपछि तिमी परमेश्वर यहोवाको कारण सुखी हुन्छौ अनि परमेश्वर यहोवाले तिमीलाई धरतीको कदुस पहाडौमा हिँड्न दिनुहुन्छ। परमेश्वर यहोवाले तिमीलाई याकुबको विरासतको उपजबाट खुवाउनुहुन्छ, किनकि परमेश्वर यहोवाको मुखबाट यो वचन निक्लेको हो, हाम्रो मुक्तिदाता यशुआ शपथ दिनको पनि परमेश्वर हुनुहुन्छ। शपथ मनुष्यको लागि बनाइएको हो, मनुष्य शपथको लागि नै जलिरहेको आगबाट परमेश्वर यहोवा उहाँ आफै बोल्नुभयो, मेरो कदुस शपथलाई अनन्त अनुबन्धनको रूपमा राख। मुक्तिदेता यशुआको कदुस नाममा आमिन। विनम्र प्रार्थना। मेरो परमेश्वर यहोवा, मेरो मुखलाई खोल्नुहोस् अनि मेरो होठलाई कदुस गर्नुहोस् कि म तपाईको महिमा गर्न सकूँ। मेरो चट्टान अनि मेरो मुक्तिदाता यहोवा, मेरो मुखको भाव, मेरो दिलको विचारहरू तपाईको अगाडि दया अनि सहानुभूति प्राप्त होस्। मुक्तिदाता ईश्वरको कदुस नाममा आमिन। सुफारको आवाज। कदुस हुनुहुन्छ परमेश्वर यहोवा, सारा सृष्टिको मालिक, जसले हामीलाई ईश्वरको कदुस खुनले शुद्ध गरेर निर्दोष ठहराउनु भयो अनि कदुस गर्नुभयो। परमेश्वर यहोवाको मुखबाट निक्लेको मल्किसदिक टोराको कदुस शब्दबाट यहोवाले हामीलाई दुनियाँको अन्य मान्छेहरूबाट अलग गरेर कदुस ठहराउनु भयो। अब्बा यहोवा, तपाईले हामीलाई आफ्नो अनुग्रह अनि सामर्थ्यले भर्नुहोला कि हामी तपाईको कदुस टोराको कदुस हुकुममा चल्न सकौँ। कदुस हुनुहुन्छ परमेश्वर यहोवा, जसले हामीलाई सोफारको आवाज सुन्नेको आदेश दिनुभयो। मुक्तिदाता ईश्वरको कदुस नाममा आमिन। अब हामी सोफार बजाउन जाँदैछौँ र परमेश्वर यहोवाको वचनको अनुसार यो सोफार हो र हामी सोफार बजाउन जाँदैछौँ। काबोलिया। स्वर्गीय प्रार्थना। कालमा सबैजना बोल्नुहोस्, जस्तै म पढ्दै जानेछु र मेरो पछाडि सबै इस्राएल भाइ बहिनी जति पनि हुनुहुन्छ एकसाथ पछाडि पढ्नुपर्ने हुन्छ। यहाँ, हे हाम्रो अब्बा यहोवा, तपाईँ स्वर्गमा हुनुहुन्छ, जस्तै म यो भनेपछि तपाईँ यहाँ पछाडि बोल्नुपर्ने हुन्छ। यहोवा, तपाईको नाम कदुस छ। अब्बा यहोवा, तपाईको राज्य आओस्,
अब्बा यहोवा, तपाईँको इच्छा जसरी स्वर्गमा पुरा हुन्छ त्यस्तै यो धरतीमा पनि आओस्। आजको दिनको रोटी आज हामीलाई दिनुहोला। यीशुले आफ्नो कदोस खूनले हाम्रो अपराधलाई क्षमा गर्नुभयो। हामीले पनि आफ्नो अपराधीलाई क्षमा गरौँ। हामीलाई परीक्षामा पर्नबाट बचाउनुहोला, हामीलाई लालचमा पर्नबाट बचाउनुहोला, अनि हामीलाई हरेक दुष्ट रूह अनि दुष्ट आत्माबाट बचाउनुहोला। पराक्रम, महिमा अनि राज्य सदा यहोवा यीशुको हो। मुक्तिदाता यीशुको कदोस नाममा आमीन। रुहाका कदोसको जुबानी, यदि तिमी मुक्तिदाता यीशुको आवाज सुन्नुहुन्छ भने आफ्नो पूर्वजले जस्तै आफ्नो दिललाई कठोर नगर्नु, जस्तै कि तिम्रो पूर्वजले आफ्नो धोकेबाज दिलको सुने अनि परमेश्वर यहोवाको वचनसँग विरोध गरे अनि रेगिस्तानमा भट्किँदै खत्म भए। त्यसैले हे कदोस भाइ बहिनी, तपाईँ जो मसीहको स्वर्गीय बुलाटमा भागी हुनुहुन्छ, हाम्रो मल्किजदिक महायाजक मुक्तिदाता यीशुको आवाजलाई ध्यानसँग सुन्नु। यदि हामी आफ्नो प्रथम भरोसाले अन्तसम्म मजबुतीसँग स्थिर भयो, विश्वासले अन्तसम्म मजबुतीसँग स्थिर भयो भने अनि परमेश्वर यहोवाले हाम्रो अपराधी विवेकलाई कदोस गरेर भरोसाले भरिदिनुहुन्छ, ताकि हामी यीशुको मल्किजदिक स्वर्गीय राज्य जो धरतीमा आउनेवाला छ त्यसमा सदाको लागि मल्किजदिक पातशाहीमा सेवकाई गर्न सकौँ। आउनुहोस्, हामी सबै मुक्तिदाता यीशुद्वारा सम्पूर्ण गर्नुभएको काममा आराम गरौँ। त्यसैले साहसको साथ विनम्र दिलसँग आउनुहोस्, हामी अनुग्रहको सिंहासनको समीप जाउँ कि हामी माथि दया होस् अनि त्यो अनुग्रह पाम जो हामीलाई जरुरतको समयमा हाम्रो सहायता गरोस्। मुक्तिदाता यीशुको कदोस नाममा आमीन। कदोस विश्राम दिन। कदोस हुनुहुन्छ तपाईँ परमेश्वर यहोवा, सारा सृष्टिको मालिक, अनि तपाईँले हामीलाई यीशुको कदोस खूनले कदोस गर्नुहुन्छ। अब्बा यहोवा, तपाईँले हामीलाई अनुग्रह प्रदान गर्नुहुन्छ कि हामी अब्बा यहोवा तपाईँको शिर यसरल यहोवाको वाचिक टोराको हुकुममा चलौँ। त्यो कुराले परमेश्वर यहोवा आनन्दित हुनुहुन्छ। उत्पत्तिमा परमेश्वर यहोवाले मनुष्यको लागि अनुग्रह अनि मायाले शबत दिनलाई बनाउनु भयो अनि कदोस गर्नुभयो, अनि शबत दिनलाई बारुक आशिष दिनुभयो, अनि शबतको दिन जो 7वां दिन हो भोजन अनि आराम गर्नेको दिन हो। शबतको दिन परमेश्वर यहोवाको सृष्टि रचनीको चिन्ह पनि हो। हामी मल्किजदिक यीशु अनि हाम्रो मुक्तिदाता परमेश्वर यहोवाद्वारा गर्नुभएको सम्पूर्ण कार्यमा आराम गर्नको लागि शबतको दिन परमेश्वर यहोवाको शिर यसरल काहलमा जम्मा हुन्छौँ। परमेश्वर यहोवाले तमाम कौमबाट यसरलाई रोज्नु भएको थियो अनि शबत राख्नेको आदेश दिनुभएको थियो। आज हरेक मनुष्य जो यीशुको कदोस खूनको द्वारा मुक्ति ग्रहण गरिसकेको छ अनि परमेश्वर यहोवाको कदोस मल्किजदिक पातशाहीमा अनि यहोवाको कदोस हुकुममा चल्छन्, त्यो यसरलको हिस्सा बनिसकेको छन् अनि मुक्तिदाता यीशु परमेश्वर यहोवाको शबतमा पनि हिस्सेदार बनिसकेका छन्। कदोस हुनुहुन्छ परमेश्वर यहोवा, जसले शबतको दिनलाई कदोस गर्नुभयो अनि बारुक दिनुभयो अनि हामीलाई शबत दिनमा आराम गर्नेको आदेश दिनुभयो। मुक्तिदाता यीशुको कदोस नाममा आमीन। मुक्तिदाताको आशिष। कदोस हुनुहुन्छ तपाईँ परमेश्वर यहोवा, सारा सृष्टिको मालिक, जसले मुक्तिदाता यीशुमा हाम्रो लागि मुक्तिको मार्ग तयार गर्नुभयो। अब्बा यहोवा, तपाईँको दया असीम छ अनि तपाईँको अनुग्रह धेरै छ। हामी सबै पापको कारण परमेश्वर यहोवा तपाईँसँग टाढिएको थियौँ, तर यीशुको कदोस खूनद्वारा अब्बा यहोवा तपाईँले शिर यसरललाई आफ्नो नजिक ल्याउनु भयो।
यशुवाले आफ्नो कडुस खुनबाट हाम्रो पापको दाम दिएर हामीलाई पाप अनि मृत्युको अन्धकारबाट मुक्त गर्नुभयो। मुक्तिदाता यशुवा अब स्वर्गीय उपासन गृहमा हाम्रो मल्किजदिक मूल पुरोहित हुनुहुन्छ। अब्बा यहोवा, तपाईँ आफ्नो दया अनि अनुग्रहबाट अब कुल शिर यसललाई मल्किजदिक पासाईको प्रतिरूपमा तयार गरी राख्नु भएको छ। अब्बा यहोवा, तपाईँको उपासना अनि महिमा गर्नको लागि हामी आफ्नो शरीरलाई शुद्ध जलले धोएर आफ्नो साँचो मन अनि पूरा विश्वासको साथ आफ्नो हृदयमा यशुवाको कडुस खुनको छिड्काव लिएर परमेश्वर यहोवाको नजिक आउँछौँ कि परमेश्वर यहोवाले हामीलाई हाम्रो जानेमा या अनजानेमा गरिएको हर पापबाट मुक्त गरेर हाम्रो भित्र आत्मा अनि हाम्रो हृदयको हर दोषबाट मुक्त गर्नुहोला अनि कडुस गर्नुहोला। हामीले विश्वास गर्छौँ कि मुक्तिदाता यशुवा ही अल्फ अनि टाउ हुनुहुन्छ, आदि अनि अन्त हुनुहुन्छ। यशुवा सुरुवात हुनुहुन्छ, यशुवा आज हुनुहुन्छ। उहाँ नै परमेश्वर हुनुहुन्छ जो फेरि यो धरतीमा आउनुहुनेछ। मुक्तिदाता यशुवाको कडुस नाममा आमीन। यहोवाको नामको तारिफ हो। हाम्रो मालिक यहोवा, तपाईको कडुस नामको तारिफ होस्। यो समयदेखि लिएर सधैँको लागि यहोवाको सम्मुख हुडुकको भेट चढाउँछौ अनि याको कडुस नाम युगोयुग बारुक होस्। कडुस हुनुहुन्छ तपाईँ परमेश्वर यहोवा, सारा सृष्टिको मालिक। यहोवाको कडुस नामलाई प्रशंसाको माध्यमबाट उँचा उठाउँछौ। परमेश्वर यहोवा, तपाईँ चमत्कार गर्नेवाला परमेश्वर हुनुहुन्छ। यहोवाले आफ्नो प्रशंसा अनि तारिफको लागि सङ्गीतको तुरी मनुष्यको गला तथा कण्ठलाई बनाउनु भएको थियो। जिन्दगीको सास दिनेवाला परमेश्वर यहोवा, हामी सबै आफ्नो ठुलो आवाजबाट यहोवाको कडुस नामको तारिफ, महिमा अनि प्रशंसा गर्दछौँ। मुक्तिदाता ईश्वरको कडुस नाममा आमीन। मूसा अनि मेमनाको गीत। महान अनि आश्चर्यपूर्ण छन् तपाईँको कार्य यहोवा अल यबाउत। यहोवाको मार्ग सत्य छन्, धार्मिकताको बादशाह अलोहिम। यहोवा, तपाईँको डर कसले मान्दैनन् अनि यहोवाको कडुस नामको महिमा गर्छन्। अलोहिम यहोवाले केवल तपाईँ एक मात्र कडुस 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 हुनुहुन्छ। सबै मान्छे यहोवा तपाईँको सामुख आउँछन् अनि यहोवाको उपासना गर्छन्, किनभने अलोहिम यहोवाको निर्णय कार्य प्रकट भएका छन्। मुक्तिदाता ईश्वरको कडुस नाममा आमीन। कति राम्रो छ तिमीहरूको डेरा ओ याकुब, कति राम्रो छ तिमीहरूको तम्बु ओ यसराएल। गाउँ पहाड जस्तै फैलिएको, जस्तै कि दरियाको किनारामा बगैँचा लागेको जस्तो, जस्तै कि पानीको नजिक मुसाबर अनि देवदारूको वृक्ष अब्बा यहोवाले आफै लगाए जस्तो। हेर्नुहोस्, अब परमेश्वर यहोवाको उपासन गृह शिर यसलसँग छ। हामी सबै यहोवा यशुवाको मान्छे हुनेछौँ अनि परमेश्वर यहोवा हाम्रो बीचमा हुनुहुनेछ। हे अब्राहम, इसहाक, याकुब अनि यसलको जिउँदो परमेश्वर यहोवा, तपाईँले आफ्नो अकुत अनुग्रह, देखभाल अनि दयाबाट हामीलाई आफ्नो कडुस पर्वत सियोनमा लैजानुहोला। जब हाम्रो मल्किजदिक राजा यशुवा स्वर्गीय राज्यमा कडुस सियोन पर्वतमा आउनु भयो, हामी सब अब्बा यहोवाको कडुस शिर मल्किजदिक यशुवाको स्वर्गीय राज्यमा
नयाँ अविनाशी शरीरमा नयाँ यरुशलेममा सधैँ सधैँको लागि सामेल हौँ अनि हामी सब यहोवाको शिर यसल सधैँ सधैँ अब्बा यहोवाको मुखको प्रकाशमा रहौँ। हाम्रो अब्बा यहोवा हाम्रो हृदयलाई विश्वासले भरिदिनुहोला अनि हाम्रो जीवित शरीरलाई कदुस अनि शुद्ध गरेर रुहाका कदुसलाई रहनको लागि उपासन गरेर नियुक्त गर्नुहोला। आउनुहोस् हामी सबै सृजनहार परमेश्वर यहोवाको सामुख नम्रताले झुकेर घुट्ना टेकेर परमेश्वर यहोवाको आराधना गरौँ। यहाँ परमेश्वर यहोवाको अगाडि झुकेर घुट्ना टेकेर परमेश्वर यहोवाको अगाडि सामुख झुकेर आराधना गर्नुपर्ने हुन्छ। काबोड यहोवा रुहाका कदेशले बुलाएपछि रुहको आवाज सुनेर तिमी आफ्नो दिललाई कठोर नगर्नुहोला अनि कदुस रुवाखलाई दुखी नगर्नुहोला, जसको द्वारा तपाईँ छुटकाराको दिनसम्म मुहरबन्द भइसक्नु भएको छ। सृजनहार परमेश्वर यहोवा हाम्रो चरवाह हुनुहुन्छ अनि अब्बा यहोवाको शिर यसल परमेश्वर यहोवाको झुन्डको भेड हुन्। अब्बा यहोवाको शिर यसल सृजनहार परमेश्वर यहोवाको झुन्डको मान्छे हुन् अनि यो झुन्डको रखवाली परमेश्वर यहोवा आफै गर्नुहुन्छ। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। शिर खडासा नयाँ गीत। हाम्रो मुक्तिदाता ईश्वर मुहरबन्द पुस्तकलाई लिन अनि उसको मुहर खोल्नेको योग्य हुनुहुन्छ, किनकि यीशुले वध भएर आफ्नो खुनबाट हरेक कुल अनि भाषा अनि मान्छे अनि जातिबाट परमेश्वर यहोवाको लागि आफ्नो मान्छे शिर यसललाई मोल ल्याउनु भएको हो। यीशुले शिर यसललाई हाम्रो परमेश्वर यहोवाको लागि मल्किजदिक पासाईमा एउटा राज्य अनि याजक बनाउनु भयो अनि यहोवाको शिर यसल पृथ्वीमा आउनेवाला यीशुको मल्किजदिक राज्यमा राज्य गर्नेछन्। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। शबत दिनलाई अलग गरिएको कदुस हुनुहुन्छ यहोवा। कालमा सबै बोल्नुहोस् अनन्त समयको लागि। जस्तै यहाँ कालमा सबैजना बोल्नुहोस् भनिएको छ र यहाँ जसले पढिरहेको छ उसको पछाडि बोल्नुपर्ने हुन्छ। अनन्त समयको लागि केवल सृजनहार यहोवा ही कदुस हुनुहुन्छ। सृजनहार यहोवाले सृष्टिको रचना गर्दा समय 7वाँ दिनलाई बाँकी दिनबाट अलग गर्नुभयो अनि कदुस गर्नुभयो अनि 7वाँ दिनलाई आरामको दिन भनेर बारुख आशिष दिनु गर्नुभयो। कदुस हुनुहुन्छ। कदुस हुकुममा यहोवाले भन्नुभयो 7वाँ दिन सृजनहार यहोवाको दिन हो। शबत दिनलाई युगसम्म याद राखे अनि यहोवाको 7वाँ दिनलाई बाँकी दिनहरूबाट अलग गर्नु अनि कदुस राख्नु। धरतीको मनुष्यलाई 6 दिन दिनुभएको छ। धरतीको मनुष्य 6 दिन काम गरे अनि 7वाँ दिन सृजनहार यहोवाको दिन हो। शबत दिनमा धरतीको मनुष्य कोही पनि काम नगरे, न तिम्रो छोरा न तिम्रो छोरी, न तिम्रो पुरुष सेवक न महिला सेवक, न तिम्रो पशु अनि न कोही परदेशी या पाहुना जो तिम्रो सहर या घरको भित्र होस्। कालमा सबै बोल्नुहोस्। 6 दिनमा सृजनहार परमेश्वर यहोवाले स्वर्ग, आकाश, पृथ्वी, समुद्र अनि उनमा उत्पन्न सबैलाई बनाउनु भयो अनि सृष्टि रच्ने कार्यलाई सम्पूर्ण गरेर 7वाँ दिन विश्राम गर्नुभयो अनि 7वाँ दिनलाई
गर्नुभयो अनि 7वाँ दिनलाई बारुख दिनुभयो। आमीन। सबभन्दा श्रेष्ठ अनि पहिला तिमी मेरो शब्दलाई राख्नु यो हमेसाको लागि एलोहिम यहोवा अनि यसलको बीचमा एउटा चिन्ह हो, ताकि तिमी थाहा पाउन सक कि म यहोवा हुँ, जसले तिमीहरूलाई बाँकी सब मान्छेहरूबाट अलग गरेर यसल मेरो शब्द दिनलाई पालन सधैँ सधैँ अनन्त वाचाको रूपमा गरे। म तिमी सबैलाई आज्ञा दिन्छु कि यो शब्द आफ्नो दिलमा राख कि तिमी यहोवाको शिर यसल आफ्नो सारा दिलसँग, आफ्नो सबै प्राणको साथ अनि आफ्नो सारा शक्तिको साथ आफ्नो सृजनार परमेश्वर यहोवासँग माया गर्छौ। अनि तिमी सबै आफ्नो घरमा उठ्दा बस्दा सुत्दा जाग्दा यही शब्द आफ्नो बच्चाहरूलाई पनि सिकाउनेछौ। अनि तिमी सबैले आफ्नो छिमेकीसँग आफू जस्तै माया गर्नेछौ। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। यशाया 66:22-23 मा परमेश्वर यहोवाले भन्नुभएको छ, म नयाँ आकाश अनि नयाँ पृथ्वी बनाउँछु जो सधैँको लागि यहोवाको सम्मुख रहनेछ। फेरि यस्तो हुनेछ कि एक महिनाबाट अर्को महिना अनि एक शब्दबाट अर्को शब्दसम्म सबै मनुष्य परमेश्वर यहोवाको आराधना गर्नको लागि परमेश्वर यहोवाको सामु आउनेछन्। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। क्षमा गाउनु पर्ने हुन्छ। यहाँ सबै भाइ बहिनीले कालमा जति पनि हुनुहुन्छ सबै एकसाथ क्षमा गाउँ। क्षमा इस्राएल यहोवा एलोहेनु यहोवा आखाड बारुक शेम काबोट मालकुटो लेओलाम वाई। सुन इस्राएल, यहोवा हाम्रो परमेश्वर हुनुहुन्छ। केवल यहोवा ही एक्लै परमेश्वर हुनुहुन्छ। परमेश्वर यहोवाको श्रेष्ठ अनि शानदार राज्यको नामको महिमा युगो युगको लागि मुबारक होस्। कालमा सबै बोल्नुहोस्, यहोवा यहोवा, यशुवा यशुवा। मुक्तिदाता यशुवा अनि सृजनार यहोवा अखाड एक हुनुहुन्छ। स्वर्गमा अनि पृथ्वीमा हरेक घुट्ना यहोवा ईश्वरको अगाडि झुक्नेछ। हरेक जीव कबुल गर्नेछन् कि यहोवा ईश्वर ही मुक्तिदाता अनि सृजनार परमेश्वर हुनुहुन्छ। आमीन। मुक्तिदाता ईश्वर स्वर्ग अनि धरतीमा सबै रूहानी रियासत, सिद्धान्तों अनि शक्तिमा प्रमुख अनि प्रधान हुनुहुन्छ। यूहन्ना 14:28 मा ईश्वरले भन्नुभएको छ कि मेरो अब्बा म भन्दा ठुलो हुनुहुन्छ। मुक्तिदाता ईश्वर अनि सृजनार यहोवा अखाड हुनुहुन्छ। मुक्तिदाता ईश्वर सृजनार यहोवाको दाहिने हात स्वर्गमा सिंहासनमा विराजमान हुनुहुन्छ। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। मिखामुखा यहोवा, परमेश्वर यहोवा जस्तो को छ? को छ सृजनार यहोवा अनि मुक्तिदाता ईश्वरको समान? को छ जो महिमामा यहोवा जस्तो कदुस, अद्भुत अनि महान काम गर्नेवाला सृजनार यहोवा ईश्वर तपाईँ जस्तो अरू कोही पनि छैनन्। यहोवाको कदुस नामको तारिफ अनि प्रशंसा युगो युग होस्। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। होडु गर्छौं अब्बा यहोवा तपाईको परमेश्वर यहोवा भला हुनुहुन्छ, जो माया अनि दयासँग भरिएको हुनुहुन्छ। अनि परमेश्वर यहोवाको अनुग्रह सधैँको लागि दृढ छ।
मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। मुक्ति अनि नयाँ वाचा। जो कोही पनि जिन्दा शब्द यीशुलाई सुन्छ अनि परमेश्वर यहोवामा विश्वास राख्छ जसले उहाँलाई पठाउनु भएको छ, त्यो कहिले पनि खाली जाने छैन। त्यसले मृत्युलाई पार गरेर सधैँको जिन्दगीमा प्रवेश गरिसकेको छ। हामी विश्वास गर्छौँ कि हाम्रो मुक्ति यीशुको खून बगेपछि भएको हो। मुक्तिदाता यीशु अब हाम्रो स्वर्गीय मल्किजदिक कोइन हागडोल, हाम्रो लिडर, मार्गदर्शक अनि हाम्रो गुरु हुनुहुन्छ। मुक्तिदाता यीशुले कोल शिर येशलसँग मल्किजदिक पासाईमा नयाँ वाचा स्थापित गर्नको लागि आफ्नो कदुस खून बगाउनु भयो। हाम्रो परमेश्वर यहोवाले नबी यर्मियाको मुखबाट भन्नुभएको छ अनि इब्रानीको किताबमा पनि लेखिएको छ कि एलोहिम यहोवाले यहुदा अनि येशल दुईवटै घराना शिर येशलसँग मुक्तिदाता यीशुको कदुस खूनबाट नयाँ वाचा स्थापित गर्नुभएको छ। अब्बा यहोवा, तपाईँ आफ्नो अनुग्रहले आफ्नो कोल शिर येशललाई मल्किजदिक पासाईको टोरा हुकुममा चल्ने हौसला, हिम्मत अनि ज्ञान दिनुहोला कि यहोवा तपाईँको वचनले भन्छ कि जो यहोवासँग माया गर्छ त्यो यहोवाको कदुस हुकुमलाई मान्छन् अनि त्यसमा चल्छन्। अब्बा यहोवा, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामी मुक्तिदाता यीशुको कदुस खूनबाट मोल लिए गयौँ। अब्बा यहोवाको पुत्र पुत्रियाँ, यहोवाको शिर येशल, यहोवाको आम्मी, यहोवाको मान्छे हौँ। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। परमेश्वर, हाम्रो परमेश्वर यहोवा केवल तपाईँ मात्र स्वर्गीय अनि कदुस हुनुहुन्छ। अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर अनि याकुबको परमेश्वर यहोवा महिमामय, सबैभन्दा माथि महान पराक्रमी परमेश्वर हुनुहुन्छ जो सारा सृष्टिको रचयिता हुनुहुन्छ। हाम्रो अब्बा अनि हाम्रो परमेश्वर, तपाईँले आफ्नो बचाउ अनि वादालाई याद राख्नुहुन्छ अनि मायाको साथै आफ्ना बच्चाहरूको मुखबाट आफ्नो नामको महिमा ल्याउनुहुन्छ। हे हाम्रो राजा, अब्राहमको ढाल, हाम्रो मुक्तिदाता, हाम्रो ढाल, युगोयुगसम्म परमेश्वर यहोवाको तारिफ, महिमा अनि प्रशंसा होस्। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। महाशक्तिशाली हाम्रो सृजनहार परमेश्वर यहोवा, तपाईँ महाशक्तिशाली हुनुहुन्छ। यहोवाले आफ्नो सामर्थ अनि अनुग्रहबाट हामीलाई मृत्युबाट छुटकारा दिनुभयो। हामी यहोवाको येशल, यहोवाको बच्चा, यहोवाको अनुग्रह अनि यीशुको कदुस खूनले मृत्युबाट मुक्ति प्राप्त गरेर सधैँको जिन्दगीमा आइसकेका छौँ। यहोवाले आफ्नो अनुग्रह अनि सामर्थ्यले स्वर्गीय राज्यको अंशलाई हाम्रो भित्र लुकाएर राख्नुभएको छ अनि यो परमेश्वर यहोवाको अनुग्रह अनि माया हो कि अब्बा यहोवाले हामीलाई मृत्युबाट निकालेर जिप्तामा लिएर आउनुभयो, अन्धकारबाट निकालेर आफ्नो रोशनीमा ल्याउनु भयो। यहोवाको अनुग्रहले यो माटोको शरीरमा जिन्दगीको सास चलिरहेको छ। हाम्रो सृजनहार परमेश्वर यहोवा, तपाईले आफ्नो वादाको अनुसार हामीलाई तपाईको शिर येशल, तपाईको बच्चालाई आफ्नो सामर्थ अनि अनुग्रहबाट हाम्रो अन्तिम सास छोड्न बित्तिकै हामीलाई नयाँ अविनाशी शरीर दिएर हामीलाई आफ्नो साथ स्वर्गीय राज्यमा सामेल गर्नुहोला अनि मल्किजदिक पासाईको हिस्सेदार बनाउनुहोला।
हाम्रो सिर्जनार परमेश्वर यहोवा हामीलाई हरेक दिन आफ्नो सामर्थ अनि अनुग्रहमा आफ्नो रुहाका कडेश रूले भर्नुहोला, ताकि हामी यहोवाको कदुस मल्किदिक पासाईको हुकुममा चल्न सकौँ अनि हाम्रो मुक्तिदाता यीशुमा हाम्रो विश्वास हर दिन मजबुत अनि दृढ होस्। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। सिर्जनार परमेश्वर यहोवा केवल तपाईँ मात्र कदुस हुनुहुन्छ अनि यहोवाको नाम कदुस छ अनि हर दिन यहोवाको द्वारा कदुस गरिएको मान्छे यहोवाको आराधना अनि यहोवाको महिमा गर्छन्। हाम्रो अब्बा यहोवा तपाईले आफ्नो दया, अनुग्रह, अन्तर्दृष्टि अनि सम्पूर्ण ज्ञान दिनुहोला कि हामी यहोवा तपाईको अगाडि कदुस चालमा चल्न सकौँ। हाम्रो परमेश्वर यहोवा, हामी आफ्नो गुनाहको माफी माग्छौँ अनि पश्चातापको हृदयको साथ मुक्तिदाता यीशुको कदुस खुनबाट कदुस भएर यहोवाको सामु आउँछौँ। हाम्रो परमेश्वर यहोवा, तपाईले हामीलाई जिन्दगी दिनेवाला मल्किदिक पासाईको वाचिक टोराको हुकुममा चल्नको लागि अनुग्रह प्रदान गर्नुहोला अनि मल्किदिक पासाईमा पुजारी सेवाको लागि आफ्नो अनुग्रह अनि दयाले तयार गर्नुहोला। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। माफी। हाम्रो सिर्जनार यहोवा, हामी धेरै विनम्र दिल अनि प्रायश्चितको हृदयबाट हाम्रो जानी बुझेर या लुकेर या अज्ञानी भएर यहोवाको टोराको हुकुमको खिलाफ गरिएको पाप, अपराध, अन्याय अनि विद्रोहको माफी माग्नको लागि यहोवाको अगाडि आउँछौँ। अब्बा यहोवा धेरै दयालु, अनुग्रह अनि क्षमा गर्ने वाला परमेश्वर हुनुहुन्छ। हाम्रो अब्बा यहोवा हाम्रो हृदयलाई आफ्नो कदुस शब्दबाट कदुस गरेर हाम्रो विवेकलाई यीशुको खुनले धोएर दोषमुक्त गर्नुहोला। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। मुक्तिदाता यीशु हाम्रो अपराधको कारण घायल हुनुभयो अनि यीशुले कोर्रा खाएपछि यसरी निको भएका हुन्। सिर्जनार परमेश्वर यहोवा, तपाईले हामीलाई निको गर्नुहोला अनि हामीलाई हर शारीरिक अनि मानसिक बिमारीबाट मुक्त गर्नुहोला। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। हालमा कसैले बिमारीको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। यहाँ चाहे भाइ होस् चाहे बहिनी होस्, सबै भाइ बहिनीको लागि हालमा जति पनि हुन्छ उहाँ सबैको लागि प्रार्थना गर्नुपर्ने हुन्छ बिमारको लागि। काबोड यहोवा, काबोड ईश्वर। हाम्रो परमेश्वर यहोवा, तपाईको इच्छा होस् कि तपाईँ तुरन्तै हाम्रो मुक्तिदाता यीशुको कदुस नामबाट हामीलाई दुष्ट आत्माहरूबाट छुटकारा दिएर कदुस गर्नुहोला अनि हाम्रो शरीर अनि हाम्रो आत्मालाई हर बिमारीबाट मुक्त गर्नुहोला। परमेश्वर यहोवा, बिमारीबाट निको गर्नेवाला यसलको दयालु परमेश्वर हुनुहुन्छ, जो आफ्नो बच्चाहरूलाई सबै रोगहरूबाट मुक्त गर्नुहुन्छ। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। हे इस्राएलको परमेश्वर यहोवा, तपाईँ आफ्नो तितर बितर भएका इस्राएलीलाई, आफ्नो हराएको भेडालाई आफ्नो इच्छा अनुसार धरतीको चारौं दिशाबाट इकट्ठा गर्नुहोस्। अब्बा यहोवा, आफ्नो दया अनि भलाइबाट हाम्रो लागि यो वर्ष सबै प्रकारको फजललाई, जो परमेश्वर यहोवा धरतीबाट उगाउनुहुन्छ, बारुख दिनुहोला। अब्बा यहोवा, हामीलाई आफ्नो भलाइले सन्तुष्ट गर्नुहोला। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। हाम्रो
परमेश्वर योड हे वाव हे यहोवा, जसले हामी सबैलाई आफ्नो स्वरूपमा बनाउनु भयो। आदमलाई आफ्नो हातले बनाउनु भयो। अनोखको परमेश्वर, नुहको परमेश्वर, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर अनि याकूबको परमेश्वर, यसलको परमेश्वर, हाम्रो परमेश्वर यहोवा हामीलाई आफ्नो अनुग्रहमा आफ्नो भलाइले सन्तुष्ट गर्नुहोला। हामी सबै अब्बा यहोवाको यसल सबतको दिन हाम्रो परमेश्वर यहोवाको सामु सुखी मनाऊ अनि यहोवा हाम्रो आरामबाट प्रसन्न हुनुहुन्छ। हाम्रो परमेश्वर यहोवा हामीलाई ज्ञान अनि सामर्थ्य दिनुहोला कि हामी परमेश्वर यहोवा तपाईको शबत दिनलाई सधैँ कदुस राखौं अनि शबत दिनमा परमेश्वर यहोवाको मल्किजदिक पासाईको टोराको हुकुमको अनुसार राखौं। यसलको परमेश्वर यहोवा हाम्रो प्रार्थनालाई आफ्नो अनुग्रह अनि दया अनि सहानुभूतिबाट स्वीकार गर्नुहोला। सिर्जनार अब्बा यहोवा सधैँ आफ्नो यसलको प्रार्थनालाई सुन्नुहुन्छ अनि आफ्नो यसललाई सधैँ बारुक दिनुहुन्छ। मुक्तिदेता ईश्वरको दुज नाममा आमीन। हाम्रो सिर्जनार परमेश्वर यहोवा तपाईले हामीलाई आफ्नो अनुग्रह अनि सहानुभूति प्रदान गर्नुहोला कि हामी यो दुनियाँमा यीशुको मल्किजदिक पासाईको प्रतिबिम्बमा यहोवाको सेवकाई गरौँ। हाम्रो अब्बा यहोवा तपाईले आफ्नो अनुग्रह अनि दयाबाट हामीलाई मल्किजदिक कोहिन हकडोल यीशुको आउनेवाला मल्किजदिक स्वर्गीय राज्यमा शाही कोहिन सेवकाईको लागि तयार गर्नुहोला। हाम्रो परमेश्वर यहोवा हामीलाई आफ्नो अनुग्रह अनि मद्दत प्रदान गर्नुहोला कि हामी आफ्नो प्रतिभालाई विनम्र अनि उत्सुक दिलबाट इस्तेमाल गरौँ अनि जब हाम्रो मल्किजदिक राजा यीशु यो पृथ्वीमा वापस आउनुभयो भने हामी यीशुको आनन्दमा सामेल हुन पाऊँ। सम्भव होस् कि यसल तपाईको बच्चाहरूको सेवा सधैँ यीशुको मनलाई भाओस्। कदुस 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 हुनुहुन्छ यहोवा अल्दियबाउत, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो आउनेवाला हुनुहुन्छ। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। प्रशंसाको गीत। सिर्जनार परमेश्वर यहोवाको कदुस नाम। सिर्जनार परमेश्वर यहोवाको नाम कदुस अनि महान छ। कालमा सबैजना बोल्नुहोस् आमीन। यो दुनियाँमा जसलाई यहोवाले आफ्नो इच्छा अनुसार बनाउनु भएको छ, हाम्रो जिन्दगीको दौरान अनि हाम्रो जीवित दिनोमा छिटो यीशुको मल्किजदिक स्वर्गीय राज्य स्थापित होस्। सिर्जनार परमेश्वर यहोवाको महान अनि विशाल नाम युगोयुग अनन्त समयसम्म कदुस, ऊँचा, बुलन्द, तीव्र, आदरणीय अनि बारक होस्। परमेश्वर यहोवाको कदुस नाम अनि नाम दुनियाँमा सबै उच्चारणवाला आशिष, भजन अनि सबै आराधनाबाट उच्च छ। यो दुनियाँको देवता, ईश्वर अनि प्रभुहरूमा कोही पनि सिर्जनार परमेश्वर यहोवाको जस्तो या यहोवाको सामान्य कोही पनि छैन। यहोवाको साम्राज्य एक अनन्त राज्य हो अनि यहोवाको सामर्थ सर्व पिँढीमा छ। परमेश्वर यहोवा आफ्नो बच्चाहरू शिर यसललाई आफ्नो सामर्थ, अनुग्रह अनि आफ्नो शालमले भरिदिनुहोला। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। यहोवाको शब्द। मुक्तिदाता यीशु जिउँदो शब्द हुनुहुन्छ
जो देहधारी बन्नुभयो अनि उत्पत्तिमा सबै यीशुको द्वारा बनाउनु भएको हो। मुक्तिदाता यीशु जो देहधारी भएर पुत्र यहोवा बन्नुभयो, वे पाप रहित स्वर्गीय शरीरमा यो दुनियाँमा आउनुभयो। जो व्यक्ति पुत्र यहोवा मुक्तिदाता यीशुमा विश्वास गर्नुहुन्छ त्यो जीवित छ। जो पुत्र यहोवा मुक्तिदाता यीशुमा विश्वास गर्दैन त्योमा जिन्दगी छैन, त्यो मुर्दा हो। जो कोही पनि पुत्र यहोवा मुक्तिदाता यीशुलाई इन्कार गर्छ त्योले अब्बा यहोवा जो सृजनहार परमेश्वर हुनुहुन्छ उहाँको पनि इन्कार गर्छ। जो पुत्र यहोवा मुक्तिदाता यीशुलाई कबुल गर्छ त्यसले सृजनहार परमेश्वर यहोवालाई कबुल गर्छ। मुक्तिदाता यीशुको दोष नाममा आमीन। हाम्रो अब्बा परमेश्वर एउटै हे, वाउ हे यहोवा, हामी सबै धेरै विनम्र दिलबाट परमेश्वर यहोवाको होडु गर्छौँ, किनकि यहोवा युगो युग हाम्रो सृजनहार अनि हाम्रो परमेश्वर हुनुहुन्छ। यहोवा पिँढी दर पिँढी जिन्दगीको चट्टान अनि हाम्रो मुक्तिको ढाल हुनुहुन्छ। हामी सबै आफ्नो जिन्दगी अब्बा यहोवाको हातमा समर्पित गर्छौँ कि हाम्रो आत्मालाई कदुस दबारको सामर्थ्यले धोएर कदुस गर्नुहोला। यहोवाको चमत्कार अनि यहोवाको अनुग्रह हर मौसममा हाम्रो साथ छ। यहोवा सधैँ राम्रो अनि दयालु हुनुहुन्छ। यहोवाको कृपा असीम छ। यहोवाको शिर यसल आफ्नो विश्वास सधैँ यहोवा यीशुमा राख्छन्। हामीलाई जीवितमा राख्नको लागि हामी सबै यहोवा यीशुको होडु गर्छौँ। हाम्रो राजा, हाम्रो मुक्तिदाता यहोवा यीशुको कदुस नामको लागि यहोवाको होडु गर्छौँ अनि सधैँभरि यहोवा यीशुको कदुस नामको महिमा अनि प्रशंसा गर्छौँ। मुक्तिदाता यीशुको कदुस नाममा आमीन। हाम्रो सृजनहार अनि हाम्रो परमेश्वर यहोवा याको शालोम, अशाई, बारुख अनि अनुग्रह यहोवाको सबै यसलमा स्थापित होस्। अब्बा यहोवाको मुखको प्रकाश सधैँ शिर यसलमा चम्कोस् अनि रुहाका कुदेश हाम्रो मद्दत गरे कि हामी सबै यीशुको बुद्धिमान दुलही बने। हाम्रो मुक्तिदाता यीशु हामीलाई आफ्नो शिर यसललाई अनन्त अनुग्रही, माया, धार्मिकता, जिन्दगी अनि सलोमबाट आफ्नो भित्री कक्षमा लैजानुहोला अनि दबार यीशुको जिन्दगी दिने वाला फलबाट आफ्नो मुखको कदुस वचनबाट बारुख गर्नुहोला अनि हामी यहोवाको शिर यसल रुखको फलले भरि जाउँ। हर पलमा अनि हर मौसममा रुहाका कदेश हाम्रो मद्दत गरे कि हामी हाम्रो दुलहा यीशुको मनलाई भाऊ। हामी यहोवाको शिर यसल, यहोवाको झुन्डको भेड, यहोवाको सामर्थ अनि यहोवाको शालोमको साथ भरि जाउँ। मुक्तिदाता यीशुको दोष नाममा आमीन। ब्रिट हा टोरा, पाचिक टोरा वचन कदुस हुनुहुन्छ। अब यहाँ हामी वचनको लागि जस्तै टोरामा अब हामी वचन पढ्छौँ, उसको लागि यहाँ प्रार्थना पढ्नुपर्ने हुन्छ। कदुस हुनुहुन्छ तपाईँ परमेश्वर यहोवा, सारा सृष्टिको मालिक, जसले हामीलाई मल्किसदिक वाचिक टोराको सच्चाई अनि जिन्दगी दिनेवाला दबार टोरालाई दिनुभयो। टोराको हर अपेक्षालाई मुक्तिदाता यीशुले आफ्नो कदुस खुन बगाएर पूरा गर्नुभयो अनि टोरा कानुनमा हाम्रो खिलाफ लेखिएका हर श्राप अनि श्रापको प्रभावबाट अनि पापको प्रभावबाट मुक्त गर्नुभयो। कदुस हुनुहुन्छ तपाईँ हाम्रो परमेश्वर यहोवा, जसले हामी सबैलाई अन्य मानिसबाट चुनेर मुक्तिदाता यीशुको कदुस खुनबाट कदुस गर्नुभयो अनि हामीलाई मुक्तिदाता यीशुको मुखबाट निक्लिएको मल्किसदिक टोरा दिनुभयो।
अनि मल्किजदिक पासैमा स्थिर गर्नुभयो। मुक्तिदाता ईश्वरको दोष नाममा आमीन। यसरल बारकुट। जस्तै यहाँ अब भाइहरूले अब टोराबाट वचन पढ्नुभयो भने यहाँ जस भाइ या भाइले वचन पढिरहेको छ त्यसको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। यहाँ सृजनहार परमेश्वर यहोवा जसले अब्राहम, इसहाक अनि याकुबलाई बारुक गर्नुभयो। अब्बा यहोवाको बारुक जस भाइले पढेको छ उस भाइको नाम, त्यो भाइको नाम यहाँ लिनुपर्ने हुन्छ। भाइ माथियोस जसले बाचिक टोराको वचनलाई पढ्नुभयो अनि सृजनहार परमेश्वर यहोवाको कदोस नामलाई सम्मान दिनुभयो। यहोवा भाइको परिवारलाई बारुक गर्नुहोला अनि भाइको हातको सबै कार्यमा आफ्नो बारकोट बनाइराख्नुहोला। मुक्तिदाता ईश्वरको दोष नाममा आमीन। ब्रिट हाड आशा, नयाँ वाचा। हाम्रो परमेश्वर यहोवा सारा सृष्टिको मालिक जसले मुक्तिदाता येशूमा हाम्रो प्राणको मुक्ति प्रदान गर्नुभयो। परमेश्वर यहोवा तपाईले येशूलाई अनि येशूसँग जुडेका सबै मान्छेलाई मुक्तिदाता ईश्वरको कदोस खुनले धोएर हर नियम विरोध, नियम उल्लङ्घन, नियम विद्रोह अनि अकडपनबाट क्षमा गर्नुभयो अनि कदोस ठहराउनुभयो। मुक्तिदाता येशू हाम्रो बीचमा अनन्त जिन्दगीको वृक्ष हुनुहुन्छ। अब परमेश्वर यहोवा येशूलाई स्वर्गीय मल्किजदिक पासाईमा शाही कोहेन सेवकाईको लागि तयार गरिरहनु भएको छ। मल्किजदिक पासाईको नयाँ वाचामा बहाल गर्नको लागि सबै शिर येशू परमेश्वर यहोवा मुक्तिदाता येशूलाई होडुको भेट चढाउँछौँ। मुक्तिदाता ईश्वरको दोष नाममा आमीन। जस्तै हामी नयाँ वाचाबाट वचन पढ्छौँ अनि जसले वचन पढेको छ उसको लागि यहाँ प्रार्थना पढ्ने हुन्छ। सृजनहार परमेश्वर यहोवा जसले अब्राहम, इसहाक अनि याकुबलाई बारुक गर्नुभयो। अब्राहम, इसहाक अनि याकुबलाई बारुक गर्नुभयो। अब्बा यहोवाको बारुक भाइ जस्तै यहाँ फेरि जसले पढेको छ उसको नाम लिनुपर्ने हुन्छ। यहाँ भाइ माथि होस् जसले मल्किजदिक पासाईको नयाँ वाचाको वचनलाई पढ्नुभयो अनि सृजनहार परमेश्वर यहोवाको कदोस नामलाई सम्मान दिनुभयो। परमेश्वर यहोवा भाइको परिवारलाई बारुक गर्नुहोला अनि भाइको सबै हातको कार्यमा आफ्नो बारकोट बनाइराख्नुहोला। मुक्तिदाता ईश्वरको कदोस नाममा आमीन। नबीको जुबानी, नबीम कुतबीम। कदोस हुनुहुन्छ तपाईँ परमेश्वर यहोवा सारा सृष्टिको मालिक जसले धार्मिक अनि सच्चा नबीहरूलाई चुन्नुभयो, जो परमेश्वर यहोवाको दरबारको सच्चाइलाई येशूको बीचमा ल्याउनु भयो। सामर्थ्य हुनुहुन्छ तपाईँ हाम्रो परमेश्वर यहोवा जसले आफ्नो अनुग्रहबाट मुक्तिदाता येशूमा हाम्रो मुक्तिको मार्ग तयार गर्नुभयो अनि मुक्तिदाता येशू आउनेवाला सुसमाचार सच्चा नबीहरूबाट येशूलाई भन्नुभयो। धार्मिकता अनि सत्य बोल्नेवाला येशूको सच्चा नबीको चुनावबाट यहोवा धेरै प्रसन्न हुनुहुन्छ। कदुस हुनुहुन्छ तपाईँ हाम्रो परमेश्वर यहोवा अनन्तकाल युगोको चट्टान यहोवा पीढी दर पीढी वफादार हुनुहुन्छ। यहोवाको वचन विश्वसनीय छ। परमेश्वर यहोवाको मुखबाट बोल्नुभएको हरेक वचन सम्पूर्ण हुन्छ। अब्बा यहोवाको दया अनि सहानुभूति अनि वफादारीको लागि यहोवाको सबै यसल परमेश्वर यहोवाको होडु गर्छौँ। मुक्तिदाता ईश्वरको दोष नाममा आमीन।
यसल बारकोट सृजनार परमेश्वर यहोवा जसले अब्राहम इसहाक अनि याकोबलाई बारुक गर्नुभयो अनि अब्बा यहोवाको बारुक भाइमाथि होस्, जसले यसलको नबीहरूबाट लेखिएका परमेश्वर यहोवाको वचनलाई पढ्नुभयो अनि सृजनार परमेश्वर यहोवाको कदुस नामलाई सम्मान दिनुभयो। परमेश्वर यहोवा भाइको परिवारलाई बारुक दिनुहोला अनि भाइको हातको सबै कार्यमा बारुखुट बनाइराख्नुहोला, आफ्नो बारखुट बनाइराख्नुहोला। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। भजन संहिताबाट भजन पढेपछि हामी अब जस्तै यहाँ अब कालमा अब कसै भाइ बहिनीले पढ्ने हुन्छ, सबै भाइ बहिनीले एकसाथ पढ्नुपर्ने हुन्छ यो भजन संहिता। अनि सबै भाइ बहिनीले पढिसकेपछि यहाँ सबै भाइ बहिनीको लागि यहाँ प्रार्थना गर्नुपर्ने हुन्छ बारक आशिषको लागि। यसल बारकोट सृजनार परमेश्वर यहोवा जसले अब्राहम इसहाक अनि याकुबलाई बारुक गर्नुभयो। अब्बा यहोवाको बारुक सबै जसले पढिरहे सबै भाइ बहिनीले जसरी यहाँ भजन संहिताबाट पढ्नुहुन्छ उहाँ सबैको लागि पढ्नुपर्ने हुन्छ। यहाँ बारखुट सबै भाइ बहिनी माथि होस्, जसले भजन संहिताको वचनलाई पढ्नुभयो अनि सृजनार परमेश्वर यहोवाको कदुस नामलाई सम्मान दिनुभयो। परमेश्वर यहोवा सबै भाइ बहिनीको परिवारलाई बारुक गर्नुहोला अनि सबै भाइ बहिनीको हातको कार्यमा आफ्नो बारखुट बनाइराख्नुहोला। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। अब प्रार्थनाको समय। अब यहाँ अब हामी प्रार्थना गर्छौँ अनि प्रार्थना खत्म गरिसकेपछि हामी अगाडि बढ्छौँ। जिन्दगीको वृक्ष। मुक्तिदाता येशूवा जिन्दगीको वृक्ष हुनुहुन्छ। मल्किजदिक बादशाहीको वाचिक टोरामा सृजनार परमेश्वर यहोवाको मुखबाट बोलिएको हर वचन सुन्दर अनि शालोमले भरिएको छ। जो यसमा अमल गर्छ अनि यसमा चल्छन्, अनन्त जीवनको वृक्ष येशूवाको बोलिएको वचन अनुसार हामी मुक्तिदाता येशूवाको मांसलाई खान्छौँ अनि खुनलाई पिउँछौँ अनि मुक्तिदाता येशूवाको साथ अनन्त जीवनमा सामेल हुन्छौँ। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। हाम्रो परमेश्वर यहोवा जस्तो कोही पनि छैन। सृजनार परमेश्वर यहोवाको सामान्य कोही पनि छैन। अब्बा यहोवाको जस्तो कोही पनि छैन। अनि हाम्रो मुक्तिदाता येशू जस्तो पनि छैन, कोही पनि छैन। को छ जो हाम्रो परमेश्वर यहोवा जस्तो कदुस? को छ जो हाम्रो मुक्तिदाता येशू जस्तो कदुस? हाम्रो मल्किजदिक राजा येशू जस्तो कोही छ? हाम्रो मुक्तिदाता जस्तो कोही छ? आउनुहोस् हामी सबै आफ्नो मालिक परमेश्वर यहोवाको होडु गरौँ। आउनुहोस् हामी सबै आफ्नो अब्बा यहोवाको होडु गरौँ। आउनुहोस् हामी सबै आफ्नो राजा येशूको होडु गरौँ। हामी आफ्नो मुक्तिदाता येशूको होडु गरौँ। कदुस हुनुहुन्छ हाम्रो परमेश्वर यहोवा, कदुस हुनुहुन्छ हाम्रो मुक्तिदाता येशू। मुक्तिदाता येशूको कदुस नाममा आमीन। यहाँ रोटी बाट्नेको समय हुन्छ। हामीले जस्तै आज शबत छ भने त्यसको अग्लो दिन हामीले शबतको रोटी बनाएर राख्छौँ र हामी अगाडि हामी मेजमा राख्छौँ। अनि हामी जब रोटीको ओभर बारुकुट पर्नेको समय आउँछ त्यसपछि हामी रोटीलाई हातमा उठाउँछौँ अनि रोटीको लागि प्रार्थना गर्छौँ। रोटीमा बारुक टिप्ला। कदुस हुनुहुन्छ हाम्रो परमेश्वर यहोवा, सारा सृष्टिको मालिक, जसले धरतीबाट अनाज उगाएर रोटीलाई तयार गर्नुहुन्छ। अब्बा यहोवाको बारखुट यो रोटीमा होस्, जो कालमा संगतिको लागि रोटी बाटेर खाया जाओस्। हामी सबै अब्बा
यहोवाको शिर यसल यो रोटीलाई आधा आधा गरेर बाटौँ अनि खाऊँ अनि अब्बा यहोवा मुक्तिदाता यीशुको अनुग्रह अनि मायामा अखाड भएर बाँधिरहँ। मुक्तिदाता यीशुको दुस नाममा आमीन। सृष्टिको रचयिता सबै प्राणीहरूको स्वामी सिर्जनार परमेश्वर यहोवाको आराधना अनि महिमा गर्ने हाम्रो कर्तव्य हो। हाम्रो परमेश्वर यहोवाको अगाडि नरम दिलबाट झुकेर परमेश्वर यहोवाको होडु गर्छौँ, जो राजाको राजा, पृथ्वीको सबै मनुष्यहरूको परमेश्वर कदुस अनि उत्तम हुनुहुन्छ। परमेश्वर यहोवाले आफ्नो दबार शब्दको सामर्थ्यले स्वर्गलाई बनाउनु भयो अनि पृथ्वीको नींव स्थापित गर्नुभयो। परमेश्वर यहोवाको महिमाको सिंहासन माथि स्वर्गमा छ अनि परमेश्वर यहोवाको शक्तिको उपस्थिति सबैभन्दा उची उचाइयोमा छ। परमेश्वर यहोवाले हामीलाई आफ्नो शिर यसोलाई यीशुको कदुस खूनबाट धोएर दुनियाँको सबै राष्ट्र अनि पृथ्वीको सबै परिवारहरूबाट अलग गर्नुभयो अनि मल्किजदिक स्वर्गीय राज्यको भेदको जानकारी दिनुभयो। यो साँचो हो कि मुक्तिदाता मल्किजदिक यीशुले लेओलाम वाहेड शिर यसलको राजा हुनुहुन्छ अनि मल्किजदिक यीशुको सिवाय अरू कोही हाम्रो राजा होइन। सिर्जनार यहोवा हाम्रो परमेश्वर हुनुहुन्छ। अब्बा यहोवाको सिवाय अरू कोही हाम्रो परमेश्वर छैन। तपाईहरू सबै यो दिन आफ्नो दिलमा जान्नुहोस्, जस्तो कि परमेश्वर यहोवाको वचनमा लेखिएको छ कि माथि स्वर्गमा अनि तल पृथ्वीमा केवल सिर्जनार यहोवा ईश्वर एक मात्र परमेश्वर हुनुहुन्छ, अन्य कोही पनि छैन। यहोवाको कदुस दबारमा बोलिएको छ कि सिर्जनार परमेश्वर यहोवाको मल्किजदिक राज्य सारा पृथ्वीमा हुन्छ। त्यो बेला पृथ्वीमा एक केवल यहोवा ही परमेश्वर हुनुहुन्छ अनि सिर्फ यहोवा ईश्वर कोही एक मात्र कदुस नाम हुनेछ। मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। Berkat Kohanim Yisrael blessing Barakut Yisrael Barakut Yisrael Ibarukeka Yahava Vai Simreka Yaore Yahava Pani Aleka Vikeneka Isa Yahava Pani Baleka Vaishem Leka Shalom Vaishem Leka Shalom। यहाँ अब जसले पनि गाउन सक्छ पनि गाएर पढ्दा हुन्छ या पढेर पनि पढ्दा हुन्छ। अब गाएर सक्दैन भने अब कसैले अब पढ्दा हुन्छ। गाउड यहोवा अब्बा यहोवा सबै यसलाई बारुख गर्नुहोला अनि सही सलामत राख्नुहोला। अब्बा यहोवाको मुख सबै शिर यसलको तरफ फर्कियोस् अनि एलोहिम यहोवाको मुखको प्रकाश सबै यसल माथि लेओलाम वाहेड सधैँ चम्कोस्। अब्बा यहोवाको अनुग्रह सबै शिर यसल माथि होस् अनि यहोवा सबै शिर यसललाई अनि आफ्नो शालोमले भरिदिनु होला। शालोमको मल्किजदिक राजा मुक्तिदाता ईश्वरको कदुस नाममा आमीन। शबत शलोम। शबत शलोम सबै यसल भाइ बहनलाई शबत शलोम। काबोड यहोवा काबोड ईश्वर। शबत शलोम।